वेलकम सबैजनालाई। एउटा इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु है। आजदेखि हामी पार्ट 1 पार्ट 2 मा रिलेसनको बारेमा पढ्यौं। आज हाम्रो फंक्सन स्टार्ट हुँदैछ। पहिला फंक्सनको डेफिनेसन हेरिहालौं अनि त्यसपछि कुराकानी भइरहन्छ बिच-बिचमा है। अ स्पेशल बट इम्पोर्टेन्ट टाइप अफ रिलेसन फंक्सनको डेफिनेसन है। सेट बी इज कॉल्ड अफ तबसम्म तिमीहरु पढ्दै पनि गर। A special but important type of relation which associate each element of set A with unique element. Each element of set A with unique element in set B. दुईटा कुरा छ यसमा। इज कल्ड अ फंक्शन स्पेशल टाइप अफ रिलेसन। पहिला रिलेसनको बारेमा पार्ट 1 पार्ट 2 मा हामीले के पढेको थियौं भने सपोज ए छ 1 2 3 बी छ 2 3। अब ए र बी बीचको रिलेसन हामीलाई कार्टेशियन प्रोडक्टले दिन्थ्यो। मतलब पोसिबल रिलेसन ए र बी बीचको कार्टेशियन प्रोडक्टमा जति आउँछ अर्डर्ड पेयरहरू त्यति हाम्रो ए र बी बीचको रिलेसन थियो। हामीले फर्स्ट 1 मा पढेको छौं। 2 मा एक्सरसाइज पनि गरेर सम्पूर्ण कन्सेप्ट हाम्रो भएको छ। यदि रिलेसनको कन्सेप्ट छैन भने फंक्सन बुझ्न अलिकति गाह्रो हुन सक्छ, तर यदि फोकस गर्यो भने यहाँ पनि बुझिन्छ। बार-बार रिलेसनको भिडियो गरे हेर्नु पर्दैन, तर यदि कन्सेप्टलाई 100% क्लियर गर्नु छ भने रिलेसन हेर्नु नै पर्छ है। ओके, त्यो पछि कुरा हो। अ स्पेशल बट इम्पोर्टेन्ट टाइप अफ रिलेसन जस्तै 1 2 3 2 3। अब रिलेसन के थियो भने नि 1 ले 2 सँग, 2 ले 3 सँग, 2 ले 2 सँग, 2 ले 3 सँग, 3 ले 2 सँग, 3 ले 3 सँग। यो हाम्रो रिलेसन भयो। ए को रिलेसन अब सबैसँग भयो। ए को 2 सँग पनि भयो, 3 सँग पनि भयो, 2 को पनि सबसँग, 3 को पनि सबसँग। र यो एकअर्कामा आफै रिलेटिभ नै हो यिनीहरू। यो पनि एउटा फ्यामिलीको हो, ए फ्यामिलीको, यो बी फ्यामिलीको, दुईटै बीचको रिलेसन हामीले स्थापना गर्यौं। अब फंक्सन पनि यही रिलेसन भित्रै पर्छ। तर त्यस्तो र यो भयो हाम्रो रिलेसन। अब मैले के भन्दैको छु भने सपोज हामीले गरेको थियौं नि क्वेशन ए सच दैट एक्स वाई वेयर एक्स इक्वल टू वाई भन्थ्यौं भने 2 2 र 3 3 एक्स इक्वल टू वाई भन्नु भने हाम्रो रिलेसनमा दुईटा मात्रै पर्यो। रिलेसनको यदि यो कन्डिसन हो भने एक्स इक्वल टू वाई कन्डिसन दियो भने 2 2 र 3 कार्टेशियन प्रोडक्टमा धेरै आउँछ, तर त्यति मध्ये 2 2 र 3 3 मात्रै भयो। मतलब यो 1 2 3 भयो अनि त्यसपछि यता के भयो 2 3 2 2 र 3 3 मात्रै भयो है हाम्रो रिलेसन। यो ए क्रस बी को रिलेसन यो भयो अनि कन्डिसन एक्स इक्वल टू वाई दिएको छ भने त्यसको कन्डिसन यो भयो। त यो हाम्रो रिलेसन भयो। तर अब दुईटा अनि अर्को के छ भने अर्को हामीलाई के भनेको छ भने ल यति मात्रै पहिला रिलेसनको बारेमा हेरिहालौं न, त्यसपछि यसलाई फंक्सनसँग जोड्छौं हामी। रिलेसन भनेको बुझिहाल्यौं। अब हेर केही भन्दिन म धेरै कुरा। जस्तै यसलाई भनेको हाम्रो एरो डायग्राम भनिन्छ। ए र बी दुईटा सेट छ भने 1 2 3 4 5 6 छ। अब यसको रिलेसन यस्तो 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 पनि त रिलेसन एउटा बन्न सक्छ। किन y इक्वल टू x प्लस 3 गरेर हाल्दियो भने सपोज त यस्तो रिलेसन बन्न सक्छ। सपोज a इक्वल टू छ हाम्रो 1 2 3, b इक्वल टू छ हाम्रो 4 5 6, कन्डिसन देख्छौ y इक्वल टू x प्लस 3, यस्तो रिलेसन बन्यो। अब अर्को हाम्रो के दिएको छ हेर, बेसिक देखि बुझ्दै जान्छौ फंक्सन कति सिम्पल लाग्न थाल्छ। अर्को हाम्रो दिएको छ 1 2 3 4 अनि b इक्वल टू छ 5 6 7 अनि हाम्रो कन्डिसन दिएको छ y इक्वल टू x प्लस 1 1 2 3 4 लेख्नै पर्यो ए र बी मा। मजाले हेर रिलेसन ठीक छ। 1 2 3 4 लेख्नै पर्यो। अब 5 6 7 लेख्नै पर्यो। y इक्वल टू x प्लस 1 y x प्लस 1 हुन्छ, एउटा मात्रै हाम्रो बन्छ। ठीक छ। अरू यतिकै खाली रहन्छ। एउटा यो हामीले रिलेसन बनायौं, अर्को रिलेसन यो बनायौं। अब दुईटैबाट हामी एकपल्ट सिम्पल कुरा हेरौं त। अ स्पेशल बट इम्पोर्टेन्ट टाइप अफ रिलेसन फंक्सन भनेको के हो यहाँबाट बुझिहालिन्छ।
स्पेशल बट इम्पोर्टेन्ट टाइप अफ रिलेसन विच एसोसिएट्स इच एलिमेंट अफ सेट ए, विच एसोसिएट्स इच एलिमेंट अफ सेट ए विथ युनिक, युनिक भनेको सिंगल और वन, ओन्ली वन, यसरी हामी भन्छौँ। विच एसोसिएट्स इच एलिमेंट अफ सेट ए विथ युनिक एलिमेंट अफ सेट बी, यानी कि सेट बीबाट एउटा एलिमेंट मात्रै लिन पाइन्छ र सेट ए को सबै एलिमेंटले एउटा एलिमेंटसँग उतातिर सम्पर्क गर्नुपर्ने हुन्छ, यानी कि रिलेसन बनाउनु पर्ने हुन्छ। यसमा हेर यो त रिलेसन हाम्रो भयो, सेटिस्फाई भयो दुईटा कुरा मात्रै सेटिस्फाई गर्नु छ। एउटा ए को सबै एलिमेंट को हाम्रो रिलेसन होस् बीसँग र एउटाको एउटासँग मात्रै होस्। यसमा के चाहिँ ए को सबै एलिमेंटसँग रिलेसन छैन, फर्स्टै कन्डिसन गलत हो। अब यो त हाम्रो डेफिनेसन अनुसार बुझ्यौँ। अब अलिकति हाम्रो नेपालीहरू अलिक हुन्छ नि जोगाडु टाइपको, त्यो नेपालीवाला एक्जाम्पलबाट अब सम्झौँ हामी। तिमीहरू यो कपी गरिहाल, त्यति इम्पोर्टेन्ट छैन, बुझ्दा अब हुन्छ। ए र बी सपोज सेट हो भने नि ए लाई छोरा राख र बी लाई बुवा, ए लाई सन, केटीहरू नरिसाउनु, डटर र बी लाई फादर। फेरि एउटा मात्रै लिनु नि, अब झगडा गर्न नथाल्नु तिमीहरू। सन या डटर, म छोराकै एक्जाम्पल दिउँ, म छोरा हो नि त हैन, भेदभाव गर्न चाहिँ खोजे हैन है। अब हेर जस्तै फर्स्टले के भन्छ इच एलिमेन्ट अफ सेट ए भनेको छोरा, यहाँ जति पनि एलिमेन्टहरू छ नि त्यसको बुवा हुने, यदि छोरा छ भने बुवा अवश्य हुनुपर्छ। फर्स्ट कन्डिसन हेर है, मतलब फर्स्ट कन्डिसन के छ, इच एलिमेन्ट अफ सेट ए रिलेसन विच एसोसिएट इच एलिमेन्ट अफ सेट ए, छोरा हो भने अब यतिकै छोरा कतैबाट धरतीबाट खस्दैन। अब त्यो पाँचौं मतलब के थियो नि महाभारतमा पाण्डवको आमा जान्छ यसरी माग्छ, धरतीबाट खस्दैन। त्यसैले फादर, अब यहाँ मदर पनि लेखिदिउँ न त, फादर या मदर एउटा केही लिएर इमेजिन गर, म त अब धेरै बेकारमा कन्फ्युजिङ हुन्छ सन र फादर भनेर। र कुन्ती जान्थ्यो नि यसरी सूर्य भगवानले एउटा बच्चा दिन्थ्यो, फेरि उसले मतलब कुन्तीको 5वटा छोरा त्यसरी नै भएको थियो नि त हैन, 5वटा कि 6वटा कति हो। तर हाम्रो कलियुगमा त्यस्तो हुँदैन, छोरा छ भने ओइ तेरो बाउ खोइ भन्छ नि त प्राय हो, छोरा छ भने त्यसको बुवा हुनै पर्छ। मजा लिएर है, फर्स्ट कन्डिसन हाम्रो सेटिस्फाई भयो, कम्पलसरी छ बुवा। र अनि त्यसपछि सेकेन्ड कन्डिसन हाम्रो के छ, एउटा छोराको एउटा मात्रै बुवा हुनुपर्छ। बुझ्यौ, एउटा छोराको एउटा मात्रै बुवा हुनुपर्छ। यदि यस्तो कन्डिसन छ भने अनि यो हाम्रो फङ्सन हुन्छ, यानी कि अब यसको एउटा मात्रै बुवा छ, यसको पनि एउटा मात्रै बुवा छ, यसको पनि, तर बुवाको दुईटा छोरा हुन सक्छ नि त। सपोज यहाँ पनि एउटा मान्छे छ भने त्यसको पनि बुवाको त दुईटा छोरा हुन सक्छ, तर छोराको एउटा मात्रै बुवा हुनुपर्छ। यो कुरालाई कतिको बुझ्यौ तिमीहरू, किनभने बहुत ठुलो कन्सेप्ट, धेरै ठुलो कुराले यहाँ यसलाई छोपेको छ। यतिमै हाम्रो फङ्सन सकिन्छ, पुरै फङ्सन सकिन्छ। म अब मेट्दैछु र एक्जाम्पल दिन्छु, तिमीहरूलाई चिन्नु पर्ने हुन्छ फङ्सन हो कि हैन। यो बुवा छोरावाला कपी गरिसक्यो, ओके। फर्स्ट नम्बर भन त फङ्सन हो कि हैन। फर्स्ट नम्बर, सेकेन्ड नम्बर भन्नुपर्ने हुन्छ। है अब थर्ड नम्बर भन। ठिक छ, फोर्थ नम्बर तिमी आफै भन्नुपर्छ फङ्सन हो कि हैन। र यो डट भनेको एलिमेन्टहरू हो है। डटहरू भनेको एलिमेन्टहरू हो, ओके। 3 3 6वटा क्वेसन। ओके, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ आत्तिनु पर्दैन, बेसिकदेखि हामी जान्छौँ सबै कुरा गर्न।
यदि बेसिकमा कमान्ड राम्रो छ भने अरू जे क्वेसन यताउता हुन्छ सब सिम्पली भइहाल्छ। पहिला बेसिकको बारेमा अलिकति मैले भन्न त। फर्स्ट नम्बर फंक्सन हो कि हैन, दुईटा कन्डिसन छ। फर्स्ट कन्डिसन एभ्री एलिमेन्ट अफ ए मस्ट हैव इमेज इन बी। अब इमेज भने के हो त्यो भन्छु एकछिनमा। तिमीहरू क्लासमा पढेरै आएको छौ होला अलिअलि भए पनि। यो यसलाई अब्जेक्ट भनिन्छ र अर्कोलाई इमेज भनिन्छ वाइलाई है। अनि 2 नम्बर सेकेन्ड कन्डिसन के हो भने ए को एज ए डबल अपोस्ट्रोफी एस, जस्तै राम अपोस्ट्रोफी एस भनेको रामको, ए को एज एलिमेन्ट मस्ट हैव युनिक। धेरैजना त युनिकको लड्डु सम्झेर के युनिक भनेको युनिकको लड्डु युनिककै मतलब बुझ्दैन। युनिक भनेको सिंगल और वन इमेज इन बी। ओके, बुझियो यहाँ कुराहरू? यस, धेरै कुराहरू बुझिँदैछ। ओके, एभ्री एलिमेन्ट अफ ए मस्ट हैव इमेज इन बी। सबै एलिमेन्ट ए को इमेज बी मा हुनुपर्छ, सबैको छ। एउटा कन्डिसन फुलफिल भयो। अब सेकेन्ड कन्डिसन ए एलिमेन्ट मस्ट हैव युनिक सिंगल इमेज। ए को सिंगल इमेज छ, यसको पनि सिंगल इमेज छ, यसको पनि सिंगल इमेज छ, यसको पनि सिंगल, यानी कि सर यहाँ त दुईटा छ। यो ए को यो ए हो, यो बी हो नि त। ए को त सिंगलै छ नि त, बी को पो दुईटा छ त इमेज। मजाले हेर, बी लाई अब्जेक्ट लिने हो भने यसको दुईटा छ। अब हाम्रो देशी तरिका यानी कि नेपाली वाला तरिकाले हेर्यौं भने सन फादर, यो त हाम्रो फंक्सन हो, ठीक छ। तर अब नेपाली टाइपले पनि बुझौँ न त, यो बिर्सिन पनि सकिन्छ। सपोज सन है, सन हो भने सबै छोरा छ भने बुवा हुनै पर्छ। एउटा पनि छोरा खाली हुनु भएन। खाली भयो भने त्यो फंक्सन होइन। छोरा छ, सब छोराको बुवा छ। अनि अर्को कुरा, अब एकैजनाको दुईटा बाउ त हुँदैन कहिले पनि। सबैको एउटा एउटा बाउ छ, तर एउटा यो बाउ हो नि त, बाउको दुईटा छोरा हुँदैन। तिमीहरू पनि दुईजना छोराछोरी मिलाएर होला है। एकजनाको एउटा मात्रै हुनुपर्छ। अब यहाँ के छ भने सबभन्दा पहिला यहाँ त दुईटै कन्डिसन गलत भयो। यदि हामी म्याथमेटिकल कन्डिसन हेर्यौं भने ए हैव इमेज त यसको इमेज छैन, यो फंक्सन होइन। अनि अर्को कन्डिसन एउटै कन्डिसन सेटिस्फाई भएन भने त्यो फंक्सन हुँदैन, डाइरेक्ट काट्दा हुन्छ। तर अहिले पढ्दैछौँ नि त ज्ञान लिनको लागि, दुईटै कन्डिसन चेक गरौँ। एज एलिमेन्ट मस्ट हैव युनिक और सिंगल इमेज। यसको सिंगल होइन, दुईटा इमेज छ, मतलब दुईटै कन्डिसन हाम्रो फेल भयो। अब देशी तरिका हेरौँ, छोरा बुवा, ध्यान दिएर हेर, सब कुरा बुझिन्छ। छोरा, यो छोराको बाउ खोइ, कन्डिसनै फेल। अनि त्यसपछि एउटा छोराको दुईटा बाउ कसरी हुन्छ? एउटा जन्म दिने बुवा, एउटा कर्मवाला बुवा भनिन्छ नि, पुअर ड्याड रिच ड्याड बुकमा। रिच ड्याड पुअर ड्याड बुक पढेको छैन भने एकपल्ट पढ, वर्ल्डको सबभन्दा बेस्ट बुक है, सबभन्दा सिम्पल सबै कुरा। यदि पढेको छैन भने पनि युट्युबमा अडियो बुक हुन्छ उपलब्ध। म भन्दैछु एकदम इम्पोर्टेन्ट कुरा, मेरो लाइफको रिच ड्याड पुअर ड्याड मेरो लाइफको सबभन्दा इन्ट्रेस्टिङ र सबभन्दा राम्रो बुक है। र अर्को अल्केमिस्ट पाउलो कोएल्होले लेखेको, यो पहिला पढ्नु। यदि छैन भने कमसेकम 10-15 मिनटको युट्युबमा त्यसको अडियो साउन्ड आउँछ, त्यो नि सुन्दा हुन्छ। रिच ड्याड पुअर ड्याडको मजाले सुन्नु। ओके, यो होइन। अनि अब यो हो कि हैन, सबै एलिमेन्ट छ, फर्स्ट कन्डिसन सेटिस्फाई भयो, सब छोराको बाउ छ, सबै एलिमेन्टको इमेज छ। अनि यसको चाहिँ यसको पनि एउटा छ, यसको पनि एउटा छ, यसको फेरि दुईटा इमेज कसरी भयो? यो छोराको दुईटा बाउ कसरी भयो त? अर्को कन्डिसन फेल, फर्स्ट कन्डिसन पास, सेकेन्ड फेल, मतलब यो पनि हैन, यो पनि हैन, तर यो त चाहिँ हो। सबको एउटा एउटा छ, एभ्री एलिमेन्ट। फर्स्ट कन्डिसन के? सब छोराको बाउ छ, अनि सबको एउटा मात्रै बाउ छ है। अब एउटा बाउको त हजारवटा छोरा हुन सक्छ नि त, त्यो टेन्सन छैन, ठीक छ। यो पनि दुईटै कन्डिसन हाम्रो फुलफिल भयो। सर यहाँ खाली छ, यहाँसँग मतलबै छैन। दुईटा कन्डिसन देख्छ, दुईटै कन्डिसन यसमा एप्लिकेबल हुन्छ, ए मा, बी सँग केही मतलब छैन। ए खाली, किनभने फंक्सन हो नि त, रिलेसन भनेको स्पेशल टाइप अफ फंक्सन भनेको स्पेशल टाइप अफ रिलेसन। त्यो रिलेसनहरू जुनको
यो छोरा खाली छैन छोरा र बाउवाला रिलेसन टाइप बुझिहाल न ल बुझिसक्यो अब धेरै भन्यो भने क्याचकुच हुन्छ एउटा पनि खाली छैन फर्स्ट कन्डिसन ट्रु सेकेन्ड कन्डिसन एउटाको दुईटा बाउ फेरि कहाँबाट आयो भनेको मतलब भएन फंक्सन सब एउटा पनि खाली छैन फर्स्ट कन्डिसन करेक्ट अब सेकेन्ड कन्डिसन सबको एउटा एउटा बाउ छ मतलब यो फंक्सन हो 1 2 3 वटा फंक्सन हो र 3 वटा फंक्सन तीनटा रिलेसन फंक्सन हैन ओके फंक्सन चिन्ह सिकिसक्यौं अब फर्दर हामी अगाडि बढ्छौं र अगाडि बढ्दै क्रममा बिचमा इम्पोर्टेन्ट लागेका क्वेशनहरु त्योसँग रिलेटेड कुराहरु पनि जाँदै जाँदै हामी अगाडि बढ्दै जान्छौं है र यसैगरी सपोज a र b फंक्सन छ a र b बीच एउटा हामीले रिलेसन स्थापना गर्यौं 1 2 3 4 a b c d e a 1 सँग 2 b सँग 3 पनि हाम्रो b कै छोरा हो 4 d सँग यहाँ केही कुराहरु हेर जस्तै इमेज भन्दा अगाडि प्री इमेज बन्नु भन्दा अगाडिको फर्म यो रिलेसन पहिला फंक्सन हो कि त्यो चेक गर्ने फंक्सन हो यस मैले माने फंक्सन हो अब फंक्सन हो भने यसको इमेज के हो त इमेज भनेको त्यो कुरा जुन कि यताबाट फर्म भएको छ यानी कि a b d अब प्री इमेज भने के हो इमेज हुनु भन्दा अगाडि त्यो कुराहरु के थियो त 1 2 3 4 ठीक छ अनि डोमेन भनेको जहिले पनि प्री इमेज नै हुन्छ 1 2 3 4 अब अनि रेन्ज भनेको जहिले पनि हाम्रो इमेज हुन्छ a b d ठीक छ अब इमेज भयो प्री इमेज डोमेन भयो रेन्ज भयो तर यसमा c र e जस्तै a हाम्रो सेट छ 1 2 3 4 b छ हाम्रो a b c d e अब सबको काम भइसक्यो यो c र e चाहिँ यतिकै किन बस्ने त्यही यतिकैलाई हटाउन एउटा इम्पोर्टेन्ट कुरा आयो त्यसलाई भनिन्छ को डोमेन जसलाई हामी के भन्छौं c र e हेर नानी हो को डोमेन भनेको c र e मात्रै हैन सबै डोमेन a b c d बुझ्यौ सबै डोमेन a b c d e को डोमेन भनेको अब एउटा कुरा याद राख इमेज भनेको तिमीहरु बुझि नै हाल्छौ तिमीहरु ऐना हेर्दै छौ त ऐना भित्र हुने यो सपोज यहाँ मिरर छ मिरर भित्र हुने इमेज हो त इमेज कुन जसको इमेज 3 को नै इमेज देखियो 1 को 4 को c र e त देखिदैन नि त योहरु इमेज देखिएको ठीक छ अनि प्री इमेज भनेको इमेज भन्दा अगाडि के छ त्यो डोमेन भनेको जहिले पनि हाम्रो यो डोमेन अनि रेन्ज भनेको यसको आन्सरहरु रेन्ज अनि त्यसपछि को डोमेन भनेको b को सबै तिमीहरुको कन्सेप्ट केही छैन बिस्तारै बुझ्दै जान्छौं त्यसपछि जब क्वेशनहरु गर्दै जान्छौं नि हो त्यतिखेर गएर सबै कन्सेप्टहरु हाम्रो क्लियर हुन्छ अब यहाँबाट हेर्दा पछाडीबाट हेर्दा सायद यही क्वेशनले सबै इमेज प्री इमेज डोमेन रेन्ज र को डोमेन चाहिँ बुझिहाल्नु किनभने इमेज प्री इमेजहरु बुझिन्छ को डोमेन अलिकति इम्पोर्टेन्ट कुरा छ इमेज त के इमेज र डोमेन सेम छ प्री इमेज र रेन्ज हाम्रो सेम छ है को डोमेनलाई चाहिँ ह्याच पनि हाल्दिदै छु अलिकति स्पेशल फिल होस् न को डोमेनलाई पनि सो को डोमेन चाहिँ मज्जाले याद राख्नु पर्छ है एउटा कुरा अझै हेर है जस्तै अब सानो कुराहरु भन्दै छु त्यो कुराहरु याद राख्ने त्यति अब यो हैन कि पार रटेको छ अब भिडियो अगाडि नै बढेको छैन एक्सरसाइज गर्दा यो कुराहरु काम दिन्छ अलिकति दिमागको कतै ब्याक साइडतिर के भन्छन् सेरेबेलममा कतै स्टक गरेर राख्ने किनभने अल्टिमेटली हामीलाई सबै कुरा गरेर गर्नु छ के एक्सरसाइज म आसान तरिका बनाउँदै छु यानी कि सिम्पल वे बनाउन खोज्दै छु कि तिमीहरुले एक्सरसाइज गर्दा यो कुराहरु याद रहोस् जस्तै बुवा छोरा वाला कुराहरु भने सो बुझ्यो डोमेन रेन्जहरु फाइन्ड गर्न धेरै छ अहिले बिस्तारमा गयौं भने सबै कुरा हुन्छ पहिला अब हामीहरु केही बेसिक कुरा हेरौं जस्तै a छ हाम्रो कति 1 2 3 b छ हाम्रो
2 4 6 अब एदेखि बीमा छ फंक्सन लेखौँ है 1 2 3 2 4 6 अब हेर y इक्वल टू fx हामी लेख्थ्यौँ x हामीलाई थाहा छ जस्तै अब कसैले लेख्छ y इक्वल टू 2x ठीक छ र यो 2x नै के हो हाम्रो fx हो फंक्सन अफ x y भनेको y इक्वल टू फंक्सन अफ x हो त x हाम्रो दिएकै हुन्छ नि x त हाम्रो दिएकै हुन्छ किनभने यदि फंक्सन हो भने यो फर्स्टको कुरा गर्दै फर्स्टलाई x र अर्कोलाई y डिनोट गरिन्छ है मजाले बुझ फर्स्ट वाला जस्तै कोअर्डिनेटमा लेख्छौँ 2 र 3 त यो 2 भनेको x हो 3 भनेको fx हो यो कुरा याद राख्नु या फेरि हामी x र y लेख्छौँ नि x त x नै रहन्छ नि y लाई फंक्सन अफ x भनिन्छ y के आधारमा आएको हो यहाँ के हुन्छ भने हामीले लेख्छौँ y इक्वल टू 2x त y इक्वल टू फंक्सन अफ x इक्वल टू 2x हामी लेख्छौँ या त y इक्वल टू 2x लेख्छौँ या त फंक्सन अफ x इक्वल टू 2x लेख्छौँ x किन जहिले दिएकै हुन्छ किनभने x भनेको छोरा हो x छ भने त y त होला नै कन्फर्म हो अनि त फंक्सन x नत्र यो फंक्सनै हुँदैन यदि फंक्सन यो हामीलाई भनेको छ भने यसको मतलब x त्यसले दिइरहनु पर्दैन x हाम्रो छ है र सबै x को एउटा y पनि छ कम से कम एउटा भन्दैछु कम से कम एउटा y सर जो सपोज यो फंक्सन छ यो फंक्सन सेटिस्फाई भयो ठीक छ अब यहाँ 10 12 जेसुकै राख्न मतलब छैन तर यसको यो सबै चाहिँ सेटिस्फाई हुनु पर्यो है यसमा ठीक छ भयो अब जस्तै y इक्वल टू x स्क्वायर छ सपोज यहाँ मैले लेखेँ -1 0 1 यहाँ मैले लेखेँ 0 देखि लिएर इन्फिनिटी सम्म सपोज त -1 को स्क्वायर 1 हुन्छ 0 को स्क्वायर 0 हुन्छ 1 को स्क्वायर पनि 1 हुन्छ यसको मतलब के हो भने यहाँ त सबैको एउटा इमेज भयो यहाँ एउटाको दुईटा इमेज पनि हुन सक्छ y इक्वल टू x स्क्वायर भन्ने फंक्सन दिइहाल्यो भने मतलब के हो भने यसको मतलब नि fx इक्वल टू x स्क्वायर यानी कि y को x त हाम्रो छँदैछ त x लाई स्क्वायर गर्यौं भने y को भ्यालु आउँदै जान्छ भन्न खोजेको बुझ्यौ र सबै x स्क्वायर गर्दा y एक्जिस्ट हुनु पर्छ पनि भन्न खोजेको त्यति टेन्सन लिनु पर्दैन यो फंक्सन एक्जिस्ट y इक्वल टू x स्क्वायर फंक्सन एक्जिस्ट हुन्छ कुन फंक्सन कुनै फंक्सन एक्जिस्ट नै हुँदैन है क्वेशन गर्दाखेरि सब कुरा भन्छु अहिले त्यति धेरै फोकस गर्ने हैन मतलब त्यति धेरै फोकस त गर्नुपर्छ सब कुरा तर त्यति धेरै चिन्तित भएर फोकस गर्ने हैन चिन्ता फिकिर यताउता लिने हैन सो y इक्वल टू fx हामीले गर्यौं त यहाँ हाम्रो के आयो भन्दा नि अब y इक्वल टू fx गर्यौं हाम्रो y इक्वल टू 2x छ ठीक छ त यसरी हाम्रो बनौ अब यसलाई हामीले टेबुलर फर्ममा लेख्नु छ भने नि हेर टेबुलर फर्म त्यसपछि ग्राफमा पनि लेख्नु पर्ने हुन्छ टेबुलर फर्म ग्राफ अनि त्यसपछि एरो डायग्राम त भर्खर हामीले गर्यौं एरो डायग्राम हाम्रो यो हो ठीक छ टेबुलर फर्म भनेको हाम्रो x अनि y लेख्न सक्छौं या फंक्सन अफ x लेख्दा झन् बेटर देखिन्छ x हाम्रो के छ 1 2 3 र अब फंक्सन अफ x कति छ 2 4 6 इज एभ्रिथिङ क्लियर त्यति के सोध्नु क्लियरै त होला तिमीहरु हामी जान्ने विद्यार्थी हैन अब त्यसैलाई ग्राफमा पुट गर्देऊ 1 2 यो 0 1 2 3 4 1 2 3 4 5 6 7 8 1 2 एउटा पोइन्ट यहाँ आउँछ 2 4 एउटा पोइन्ट यहाँ आउँछ 3 6 एउटा पोइन्ट यहाँ आउँछ मतलब पोइन्ट अब यसलाई यस्तो बनाउँदा जुन बनाएको थिए यो भन्दा अगाडि भिडियो त्यो बनाउँदा नि हुन्छ या फेरि ग्राफमा यतिकै पनि पुट गर्दा हुन्छ यो ग्राफ फर्म भयो टेबुलर फर्म भयो यो हाम्रो एरो डायग्राम भयो अब हेर फंक्सन को मैले अहिले फंक्सन को म खाली अलिक चिसिक ज्ञान दिदै छु क्वेशन गर्दा सम्पूर्ण ज्ञानको साथ गर्छु हामी अब डाइरेक्टै सर त्यसो त डाइरेक्टै क्वेशन गराइदिनु त्यहाँ अलिअलि ज्ञान पनि दिदै सम्पूर्ण दिनु अब कम से कम अलिअलि आइडिया हुनुपर्छ अनि एक्सरसाइज गर्न मजा पनि आउँछ अनि मैले यतिकै छोड्दिए भने ल तिमीहरु आफै पज गरेर भिडियो पज गर अहिले हैन एक्सरसाइज गर्दा भिडियो पज गर आफै गर भनेर भने तिमीहरु एकछिन भिडियो पज गरेर आफै गर्न खोज्छौ आफ्नो क्रिएटिभिटी बढाउन खोज्छौ त्यही हो ठीक छ बुझ्दै छौ कुरा तर त्यही डोमेन रेन्ज यताउता जे भन्दै थिएँ त्योहरुले चाहिँ कतै सेरेबेलममा
स्टोर गरेर राखिहाल्नु या फेरि नोट बनाउँदा नि हुन्छ है। अब अर्को कुरा हेर, जस्तै यो कुराहरू बुझियो। अब अर्को कुरा हेरौँ हाम्रो के छ हेर। अब हामी टाइप अफ फङ्सन लिएर आएको छौँ र अहिलेसम्म जे गर्यो ध्यान थिएन, के थियो त्यो आफ्नो ठाउँमा छ। मोबाइललाई अफ, फेरि मोबाइल अफ गऱ्यो भने कसरी हेर्छौ तिमीहरू? फेसबुक जे अर्को ब्राउजरहरू खुलेको छ सबलाई अफ गर। 10 मिनट फोकस गर, किनभने यो 5 मार्क्सको क्वेसन हो। तिमीहरूको टेस्टमा त यहाँबाट 10 मार्क्स नि सोधिन सक्छ, किनभने फर्स्ट टर्महरू छ भने है। अहिले मोबाइललाई एकछिन क्लोज गर, जे छ आफ्नो सब कुरालाई क्लोज गरेर 10 मिनट ध्यान देऊ यहाँ, किनभने हामी टाइप्स अफ फङ्सन पढ्दैछौँ। टाइप्स अफ फङ्सन भन्दा अगाडि एउटा इम्पोर्टेन्ट कुरा बुझिहाल। सबभन्दा पहिला हाम्रो के छ? नेचुरल नम्बर, जसलाई 1 2 3 4 भनिन्छ है। फेरि 4.5हरू चाहिँ नेचुरल नम्बर होइन नि। 1 2 3 गाई भैँसीहरूलाई चराउन जाँदा नि ढुङ्गा राखेर, जतिवटा गाई छ त्यतिवटा ढुङ्गा राख्दै पौराणिक कालको कुरा हुँदैछ अहिले। हजुरबाउको 120वटा हजुरबाउ पहिलाको कुरा। जतिवटा गाई छ हाम्रो सब खोलेर त्यतिवटा ढुङ्गा कलेक्ट गर्दै, अनि गाईहरू चरेर आएपछि एउटा गाई छिराउँदै एउटा ढुङ्गा यता राख्दै, मतलब एउटा पनि गाई कम छ भने मतलब बाघहरूले खायो भन्ने हुन्थ्यो। सो अनि त्यस्तै गर्दा नेचुरल नम्बर आयो। अनि त्यसपछि जिरोको कन्सेप्ट आएपछि होल नम्बर आयो। 0 1 2 3 4। फेरि अहिलेसम्म पनि पोइन्ट सेन्टवाला कुरा आएको छैन नि, नेचुरल हो। अनि त्यसपछि नेगेटिभ नम्बरहरू पनि आविष्कार भयो। इन्टिजर, जसलाई हामी जेड भन्छौँ, -इन्फिनिटी देखि लिएर -1 0 1 2 गर्दै है। अब अहिलेसम्म पनि यो नसोच्नु तिमीहरू कि पोइन्टवाला आइसक्यो, पोइन्ट अहिलेसम्म पनि आएको छैन। अनि त्यसपछि नेचुरल नम्बर भयो। अनि त्यसपछि पोइन्टवाला नम्बरको लागि रेसनल नम्बर आयो। रेसनल नम्बर -इन्फिनिटी देखि -1 -0.5 गर्दै 0 0.2 गर्दै इन्फिनिटीसम्म, मतलब पोइन्ट पनि आयो। इरेसनल, जसलाई हामी क्यू भनिम, इरेसनल नम्बर आयो, इरेसनल है। अनि त्यसपछि इरेसनल नम्बर जस्तै पाई साई आएन, पाई भयो। अनि त्यसपछि अरू के नम्बरहरू थियो, हामी कम्प्लेक्स नम्बरहरू पढ्दा मजाले पढिहाल्छौँ, टेन्सन नलिऊ। अनि त्यसपछि लास्टमा रियल नम्बर आयो। रियल नम्बर, जसलाई आर भनिन्छ, रियल नम्बर -इन्फिनिटी देखि इन्फिनिटी लेखिन्छ। यो सबको भाउ, यानि कि रियल नम्बरमा सबै कुरा पर्छ यहाँको। ओके, यो कुरालाई कतै मेन्सन गरिहाल। मेन नेचुरल नम्बर, होल नम्बर, इन्टिजर र रियल नम्बर हो है। ओके, अब हामी टाइप्स अफ फङ्सन पढ्छौँ। फङ्सन भनेको जस्तै 1 to 1 फर्स्ट टाइप हेर, 3टा टाइप पढ्नुपर्ने हुन्छ। 1 to 1 के लेख्छु म आजकल? 1 to 1 जसलाई इन्जेक्टिभ भनिन्छ या फिर डिस्टिङ्क्ट फङ्सन पनि कसैले भन्छ है। त्यसपछि अहिले ज्ञान लिइहाल। त्यसपछि अन टू, त्यसपछि हाम्रो बाइजेक्टिभ जसलाई भन्छौँ 1 to 1 र अन टू। हेर, सपोज यो हाम्रो फङ्सन छ भने के हुन्छ, एउटाबाट एउटै हुनसक्छ, तर कोही एउटा भएको दुईवटा छोरा हुनसक्छ, या त फङ्सन यस्तो हुनसक्छ। ठिक छ, बुझ्यो? या त फङ्सन या त फङ्सन यस्तो हुनसक्छ र यहाँ एउटा खाली हुनसक्ला, या त फङ्सन यस्तो हुनसक्छ जसमा एउटा भएको एकभन्दा धेरै छोरा छ र यति छ र पनि एउटा खाली छ। मतलब के हो भने हेर, या त खाली दुईटा अवस्था हुनसक्छ, या त बीमा, हेर बीले अब डिपेन्ड गर्ने हो कुन टाइपको फङ्सन हो। एमा त सब उता जान्छ नि, बीमा या त कुनै खाली हुन्छ या त हुँदैन। खाली भयो भने मजाले बुझिहाल्यो, अहिले सब कुरा बुझिहालिन्छ। खाली भयो भने हाम्रो के हुन्छ, बी खाली भएन भने अन टू भयो, यानि कि बीको सबको इमेज उता फर्म भएको छ, यो दुईटा अन टू भयो है। र बीमा एउटा पनि इमेज बाँकी छ भने त्यसलाई इन टू भनिन्छ। र 1 to 1 र मेनी टू 1 त बुझिहाल्यो। यदि सबमा एउटा मात्रै गएको छ भने त्यो 1 to 1 भयो। जस्तै यो 1 to 1 भयो, यो मेनी टू 1 भयो है, यो पनि 1 to 1 भयो, यो मेनी टू 1 भयो। अब 1 to 1 र मेनी टू 1 त यतिकै बुझियो। अब अन टू हो कि इन्टू? अन टू भनेको खाली हुनु हुँदैन, अन टू खाली हुनु भएन। अन मतलब अन भनेको जस्तै हेर,
यो टेबल छ, टेबलमाथि अन्डा अन द टेबल। सपोज एउटा टेबल छ, टेबलमा ऱ्याक छ, ऱ्याकभित्र अन्डा, यसलाई भनिन्छ नि इन्टु। यो भनेको अनटुमा सब कुरा झरपस्ट देखियो। टेबलमाथि छ अन्डा, लुक वाट इज देयर अन द टेबल भनेको छ भने हामी हेर्न सक्छौँ अन्डा। वाट इज देयर इन द टेबल या इन्टु द टेबल भनेको छ भने त्यसको दराजभित्र हामी त हेर्न सक्दैनौँ। यसको मतलब अन माथि यानि कि अनटु, अनवाला यदि केही कुरा छ भने त्यो देखिन्छ। मतलब यो सबैको प्री इमेजहरू देखियो र इन्टु भनेको छ भने भित्र के छ यसको त देखिँदै देखिएन, के छ छैन, बुझ्यो। एउटाको चाहिँ देखिएन है, एउटाको झरपस्ट भएन, यसको त आखिर क्लियर भएन नि त यो दुईटाको कुरा, त्यसलाई इन्टु भन्छौँ। र मेनी टु वान र वान टु वान त बुझिहाल्यो। अब वान टु वान फङ्सन भनेको छ, वान टु वान फङ्सन भनेको कुनै पनि फङ्सन जस्तै ए इक्वल टु 1 2 3 दिएको छौँ, बी इक्वल टु 4 5 6 दिएको छौँ र वाई इक्वल टू यानी कि एफएक्स इक्वल टू एक्स प्लस 3 भनेको छ, बुझिहालिन्छ। 1 2 3 अब तिनटैको इमेज यहाँ 4 5 6 भयो भने तिनटैको त आखिर हाम्रो इमेज बनेको छ नि त। यो फङ्सन पहिला त फङ्सन भयो, तिनटैको एउटा एउटा, र अर्को के भने सब एउटा एउटा मात्रै छ। यसको मतलब यो 1 टु 1 भयो, जसलाई डिस्टिङ्क्ट र इन्जेक्टिभ पनि भनिन्छ। बुझियो कुरा 1 टु 1 के हो। अब धेरै यसमा दिमाग लगाउनु पर्दैन। त्यसै गरी एउटा फङ्सन छ y इक्वल टु सपोज एक्स स्क्वायर र एक्स वाई बिलोङ टु हाम्रो रियल नम्बर छ, पुरै रियल नम्बर, मजाले रियल है। यस्तो जब दिन्छ एक्स वाई बिलोङ टु रियल नम्बर, नेचुरल नम्बर, होल नम्बर, अनि क्वेसन अलिकति घुम्छ, अनि सोच्नुपर्ने हुन्छ। अब रियल नम्बर भनेको छ y इक्वल टु एक्स स्क्वायर। अब रियल नम्बर त जे पनि हुनसक्छ नि त, माइनस इन्फिनिटीदेखि लिएर तीन चारवटा नम्बर लिन्छौँ, -1 0 1 2 गर्दै गर्दै। अनि यहाँ पनि त माइनस इन्फिनिटीदेखि लिएर सब नम्बर इन्फिनिटीसम्म हुन्छ। -1 को स्क्वायर गऱ्यौँ भने के हुन्छ, किनभने y इक्वल टु एक्स स्क्वायर, एक्स को स्क्वायर 1 हुन्छ, ठिक छ 1। त्यसै गरी 0 को स्क्वायर 0, 1 को स्क्वायर पनि 1, 2 को स्क्वायर 4, 1 यो सपोज -2 छ भने -2 को स्क्वायर पनि 4। तर के भयो भने नेगेटिभ त पार्ट एउटा पनि एन्सरै आएन, यो नेगेटिभ खाली भयो, नेगेटिभ खाली भयो, मजाले बुझिहाल। र खालीसँग अहिले मतलब छैन, किनभने अहिले हामी 1 टु 1 मात्रै पढ्दै थियौँ नि त, हो। त्यो अनटु र इन्टुवाला यसपछि जब हामी जान्छौँ त्यहाँ क्लियर हुन्छ, ठिक छ, ओके। खाली चाहिँ यो अनटु इन्टु कुरा अहिले छोडिदिउँ। तर यहाँ के हो भने 2 को पनि 4, -2 को पनि 4, 1 को पनि 1, -1 को पनि 1, यो चाहिँ मेनी टु 1 भयो। फेरि हामीले पढ्नुपर्ने 1 टु 1 मात्रै हो, तर 1 टु 1 भएन भने के हुन्छ, मेनी टु 1 हुन्छ भन्ने हामी बुझ्छौँ, ठिक छ। यहाँसम्म क्लियर छ। फर्स्ट पोइन्ट हामीले बुझ्यौँ, यो y इक्वल टु एक्स स्क्वायर, या फेरि फङ्सन अफ x इक्वल टु एक्स स्क्वायर दिएको छ, एक्स वाई बिलोङ टु आर दिइहालेको छ, यस्तो टाइपको। या फेरि अब एक्स वाई बिलोङ, ल यो त भयो, यो एकछिनमा बुझाइदिन्छु, तिम्रो टेन्सन नलौ। यहाँ 1 टु 1 बुझ्यो, ठिक छ। अब अर्को टाइप छ हाम्रो के भन्दा अनटु और सर्जेक्टिभ, अनटु और सर्जेक्टिभ। अब अघि जुन हामीले जे पढेको थियौँ त्यो चाहिँ हाम्रो थियो डोमेन र रेन्ज दुईटैको रिलेसनवाला टाइप। कतिवटा रिलेसन एकअर्कासँग इस्टाब्लिस छ, एउटाको कतिवटासँग छ, एउटासँग छ भने 1 टु 1, धेरैसँग छ अनटु। अब चाहिँ हामीले के गर्नुपर्छ भने नि, योसँग बाल मतलब छैन, 1 2 3 6 4, यहाँ चाहिँ 1 2 3 4 छ। ए इक्वल टु सपोज 1 2 3 4 छ। बी र सबभन्दा सिम्पल एक्जाम्पल दिँदैछु, 3 4 छ। फङ्सन अफ एक्स इक्वल टु एक्स, फङ्सन अफ एक्स के हो भने y इक्वल टु एक्स, यो एक्स हो भने यो फङ्सन अफ एक्स हो, जसलाई हामी y डिनोट गरिदिन्छौँ, नरिसाउँछ भनेर, हो। अब यो के छ भने अब यसमा 1 टु 1 हो कि के हो थाहा छैन हामीलाई, खालि अनटु र अनटु हो कि त्यो फाइन्ड गर्न भनेको छ भने यो साइडमा हेर एउटा पनि खाली छ छैन,
सबको प्री इमेज बनेको छ। त्यस्तै अब y इक्वल टु सपोज एक्स स्क्वायर छ अनि एक्स वाई बिलोङ टु आर छ। मजाले हेरिया ल, यहाँ चाहिँ सब कन्सेप्ट फेरि क्लियर हुन्छ। y इक्वल टु एक्स स्क्वायर छ, एक्स वाई बिलोङ टु आर छ, 1 2 मतलब आर भनेको त माइनस इन्फिनिटीदेखि लिएर एउटा -1 हाल्छौँ, 0 हाल्छौँ, 1 हाल्छौँ, गर्दै गर्दै इन्फिनिटीसम्म, माइनस इन्फिनिटीदेखि लिएर -1 0 1 2 3 4 गर्दै गर्दै इन्फिनिटी। अब यहाँ के हुन्छ, -1 को 1 हुन्छ, 0 को 0 हुन्छ, 1 को 1 हुन्छ, 2 को 4 हुन्छ, गर्दै गर्दै हुन्छ, माइनस यतिको पनि -2 को पनि -4 हुन्छ, गर्दै गर्दै हुन्छ हो। नेगेटिभ पार्ट त हाम्रो बचेकै छ, नेगेटिभ पार्टको इमेज छैन, नो इमेज। ध्यान दिएर हेर, यो बुझिसक्यो भने यो मेट्दैछु म। अब यहाँ हेर, y इक्वल टु एक्स स्क्वायर छ भने यो नेगेटिभ पार्टमा इमेजै छैन, किनभने y इक्वल टु एक्स स्क्वायर छ नि त। कुनै पनि y लाई x को स्क्वायर गऱ्यौँ, x को कुनै पनि टर्मलाई स्क्वायर गऱ्यौँ भने त नेगेटिभ आउँदैन कहिले पनि। सक्यो कुरा? ओके। अब यसको मतलब के हो, यो अन्टु होइन, यो चाहिँ इन्टु हो। अब सपोज हामीलाई दिएको छ क्वेसन y इक्वल टु एक्स स्क्वायर, यत्तिकै सोधिदियो अन्टु हो कि इन्टु हो, जे पनि हो, अन्टु पनि हुनसक्छ, इन्टु पनि हुनसक्छ। अरे भर्खर त इन्टु भन्नुभयो सर, अन्टु चाहिँ कसरी? ओके, y बिलोङ टु नेचुरल नम्बर होइन होल नम्बर गरिदिउँ न त, अनि x बिलोङ टु रियल नम्बर गरिदियो भने मजाले हेर, दुइटै बिचको फङ्सन हामी बनायौँ, एक्स वाई है, मजाले हेर, माइनस इन्फिनिटी -1 0 1 2 गर्दै गर्दै इन्फिनिटीसम्म। ठिक छ, कुरा बुझिँदैछ पुरा? यस सर बुझिँदैछ। अब यो चाहिँ होल नम्बर भनेको 0 1 2 3 देखि लिएर इन्फिनिटीसम्म, 0 देखि इन्फिनिटीसम्म, 1 को -1 को 1 हुन्छ, 0 को 0 हुन्छ, 1 को 1 हुन्छ, 2 को 4 हुन्छ, 4 को 16 हुन्छ, 3 को 9 हुन्छ, गर्दै गर्दै आखिर सबको इमेज यतातिरको कुनै पनि कुरा बचेको हुँदैन। यसको मतलब के हो भने क्लियर, हाम्रो यसको मतलब के हो भने नि, यो चाहिँ हाम्रो अन्टु हो, यो फेरि इन्टु हो। किनभने यहाँ एक्स वाई दुइटै बिलोङ टु आर छ भने यसमा आर हुन्छ, तर यहाँ वाई बिलोङ टु होल नम्बर छ र एक्स बिलोङ टु आर छ। एक्समा आर जेसुकै हाल न, होल नम्बरभित्र कुनै न कुनै पर्छ नै, कुनै न कुनैसँग त्यसले रिस्ता बनाएकै हुन्छ। यसको मतलब यो अन्टु भयो। अब हेर, 1 to 1 हो कि मेनी टु 1 हो? मेनी टु 1 र इन्टु भयो यो चाहिँ 1 to 1 र अन्टु। फर्स्ट टाइम हेर्दैछ भने अलिअलि केही कुरा अन्टु इन्टु पिन्टुहरूमा डिस्टर्बेन्स हुँदै होला, सो अलिकति फोकस लेभलले त्यही भएर भन्दै थिएँ, बढाइहाल, म्यासेज एकछिनमा रिप्लाईहरू गर्नु हैन, या फेरि केही अपडेटहरू हेर्नु, अहिले हेरिहाल। ओके, 1 2। अब म अन्टु इन्टु मेनी टु 1 1 2 पनि हामीले गरिसक्यौँ। अब म केही क्वेसनहरू दिन्छु, तिमीहरूलाई फाइन्ड गर्नुपर्ने हुन्छ, मेनी टु 1 हो कि 1 to 1 हो कि इन्टु हो कि अन्टु हो। फर्स्ट क्याटेगोरी मेनी टु 1 हो कि 1 to 1 हो, फर्स्ट कुरा। सेकेन्ड कुरा अन्टु हो कि इन्टु हो, फाइन्ड गर। फङ्सन यसरी लेखौँ न त, fx इक्वल टु x प्लस 1, x बिलोङ टु रियल नम्बर, y बिलोङ टु पनि रियल नम्बर। जब x या फेरि एक्स वाई बिलोङ टु रियल नम्बर छ भने के हुन्छ, मजाले हेरिहाल। माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म छ, माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म छ। हेर, x प्लस 1, सपोज 1 छ भने 1 प्लस 1 2 हुन्छ, 2 छ भने 3, गर्दै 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 सबको 1 to 1, सबको केही न केही त कतै न कतै इमेज बन्छ र एउटा पनि यसमा खाली हुँदैन, यसमा पनि खाली हुँदैन। यसको मतलब के हो भने यो 1 to 1 पनि हो र अन्टु पनि हो। त्यसै गरी हामी के लेख्न सक्छौँ, x बिलोङ टु नेचुरल नम्बर र y बिलोङ टु होल नम्बर, सरी x बिलोङ टु होल नम्बर र y बिलोङ टु नेचुरल नम्बर। अब हामी x होल नम्बर हो, हेर 1 to 1 हो कि अन्टु हो कि के हो तिमीहरू पत्ता लगाऊ। x होल नम्बर हो, होल नम्बर हाम्रो 0 देखि स्टार्ट हुन्छ, 0 1 2 3 4 डट डट। अब फङ्सन अफ x x प्लस 1
र नेचुरल नम्बर 1 देखि स्टार्ट हुन्छ 2 3 4 5 6 डट डट। अब फंक्सन अफ x चाहिँ x + 1 हो, यानी कि 0 छ भने 1 हुन्छ 2 हुन्छ, यानी कि यो के भयो 1 to 1 पनि भयो, 1 to 1 र अन टू भयो, बुझिहाल। फेरि यहाँ नेचुरल नम्बर को ठाउँमा यहाँ पनि होल नम्बर दिएको भयो नि, त यहाँ 0 देखि स्टार्ट हुन्थ्यो 0 1 2 र यो के हुन्थ्यो 1 to 1 र इन्टु हुन्थ्यो। किनभने 0 x 0 हाल्दा त y 1 हुन्छ र अरू सब 1 भन्दा ठुलो नै हुन्छ। ए सर बल्ल बुझेँ, 1 to 1 र अन टू पो हुँदो रहेछ। अब आर दुईटै ठाउँमा दिइहाल्यो भने के हुन्छ, या फेरि एक्स वाई बिलोङ टु इन्टिजर मैले दिएँ, या क्यू इन्टिजर अब केले डिनोट हुन्छ, एक्स वाई बिलोङ टु मैले यहाँ सेट अघि भनेकै हो त, एक्स वाई बिलोङ टु जेड, एक्स वाई बिलोङ टु जेड यदि मैले इन्टिजर दिइहालेँ भने ध्यान दिएर एक्स वाई इन्टिजर हाम्रो यहाँ छ भने यो के हुन्छ, दुईटै इन्टिजर छ भने -1 देखि 1 सम्म सबै फेरि के हुन्छ 1 to 1 पनि हुन्छ र अन टू हुन्छ। यति धेरै अब दिमाग लगाउनु पर्दैन है, क्वेसन गर्दाखेरि अब बाँकी दिमाग अलिकति बचाएर राखौँ र भिडियो पनि ठुलो भन्न आँटेको छ, क्वेसन गर्दाखेरि बाँकी दिमागलाई इस्तेमाल गर्नुपर्छ है। अब बाइजेक्टिभ 1 to 1 एन्ड अन टू र जसलाई बाइजेक्टिभ भन्छौँ, तिमीहरू बाइजेक्टिभ बुझिहाल्छौ अहिले, यतिपल्ट रिपिट हुन्छ नि क्वेसन मैले एक्सर्साइज गर्दा। बाइजेक्टिभ भने के हो भने नि फंक्सन जुन कि 1 to 1 होस् र यसमा एउटा पनि एलिमेन्ट खाली नहोस्, सबै एलिमेन्टको प्री इमेजको इमेजहरू होस्, त्यसलाई हामी भन्छौँ बाइजेक्टिभ। सपोज हेर चेक गर्न दियो बाइजेक्टिभ हो कि हैन, y = x² बाइजेक्टिभ हो कि हैन, या फेरि फंक्सन अफ x = y = x² बाइजेक्टिभ हो कि हैन, एक्स वाई बिलोङ टु आर मजाले हेर है, y = x² होइन बाइजेक्टिभ, किन फेरि हेरिहाल किनभने एक्स वाई बिलोङ टु आर छ भने -∞ देखि ∞ सम्म हुन्छ, यो पनि -∞ देखि ∞, तर कुनै पनि कसैको इमेज नि सबको इमेज यो 0 देखि तल छ नि सबको इमेज हाम्रो पोजिटिभमै बन्छ, यो नेगेटिभ यतिकै खाली हुन्छ। मेनी टु 1 पनि भयो र इन्जेक्टिभ पनि भयो। एक्स वाई बिलोङ टु सपोज हाम्रो छ नेचुरल नम्बर, अब के भयो भने 1 to 1 र अन टू यानी कि बाइजेक्टिभ हो। नेचुरल नम्बर 1 देखि स्टार्ट हुन्छ, यता पनि 1 देखि स्टार्ट हुन्छ, सबको भेल्यु यसमा जान्छ र एउटाको एउटा मात्रै भेल्यु हुन्छ, एउटाको स्क्वायर एउटा। अब इन्टिजर त्यही n को ठाउँमा इन्टिजर दिइहाल्यो भने फेरि काम तमाम हुन्छ, किनभने नेगेटिभको पनि स्क्वायर आखिर पोजिटिभ नै हुन्छ, फेरि यो खाली भइदिन्छ है। मेनी टु 1 पनि भयो, अन टू पनि भइहाल्छ त्यस्तो केसमा। सो यो चारवटा जुन छ नि हाम्रो टाइप, चारवटा होइन एक्चुअली 5वटा टाइप छ, तर 5वटा टाइपले 3टा टाइप भनेको छ। यो 1 to 1 र अन टू बाइजेक्टिभ यो त पछि फाइन्ड गर्न भनेको नि, मेनी टु 1 हो कि 1 to 1 हो त्यो फाइन्ड गरौँ, त्यसपछि अन टू हो कि इन्टू हो। 1 to 1 र अन टूमा देखिनुपर्छ क्या, अन टूमा देखिनुपर्छ सबै कुरा, यसको प्री इमेज हुनुपर्छ। सो यो कुरा यसलाई कमसेकम मेरो रिक्वेस्ट छ, यदि बुक छ भने एकपल्ट बुक पल्टाएर चारवटै टाइप्सलाई मजाले बुकको एउटा हेरौँ। म्याक्सिमम स्टुडेन्टको के हुन्छ भने हामी बुक हेर्दैनौँ इन द सेन्स बुकमा त्यति फोकस गर्दैनौँ, हे सरले पढाएकै छ यो त्यो, या फेरि युट्युब हेर्छौँ, युट्युब हेरेर ढुक्क खुसी। म पो बनाउँदैछु त्यो बेसिक म्याथको, ल मेरो हेर्दैछु भने ठिक छ, तर म पनि त एक लाइन पढेको छुइनँ। बुक बनाउने मान्छे पिएचडी के गरेको हुन्छ, सो उनीहरूले सँग धेरै नलेज हुन्छ, उनीहरूले एउटा कुरा न्यालेर लेख्छ बुकमा, सानो कुराहरूलाई हाल्छ। सो बुकलाई एकपल्ट सरर पढ्नु, पहिला भिडियो हेरिहाल मजाले, र भिडियो हेर्दा स्किप गऱ्यो भने त्योभन्दा राम्रो नहेरेकै राम्रो है, त्योभन्दा बेस्ट चाहिँ नहेरेकै राम्रो, किनभने स्किप गऱ्यो भने इम्पोर्टेन्ट कुरा छुट्यो भने त सक्यो त्यहाँबाट। अब एउटा मतलब भन्दैछु, पोलदेखि हाम्रो घरसम्म बिजुली लग्नु छ, तार छ, तारको बिचमा अलिकति बनाउँदाखेरि इन्जिनियरले के गर्यो बिचमा हल्का मात्रै कट गरिदियो भने के हुन्छ, बिजुली कहिले जान्छ तिम्रो घर। तार किन्यो, त्यति मेहनत गरियो, मिस्त्रीलाई लिएर लगायौँ, वायरिङ साइरिङ गऱ्यौँ, सानो मिस्टेकले गर्दा के हुन्छ बिजुली नै आउँदैन। त्यही हो पढाइ पनि, कहिलेकाहीँ झुक्किएर के हुन्छ हावा आएर यतै टाँसेर यताउता गरेर बिजुली आइदिन्छ, अलग कुरा हो, त्यस्तै हो एक्जाममा झुक्किएर राइट। तर पर्फेक्ट अनि फेरि कुनै दिन पानी पऱ्यो बिजुली गयो, सबकोमा छ, हाम्रो लाइटै छैन, त्यस्तो हुन्छ नि त। सो सबै कुरा पर्फेक्ट गर्न
पर्फेक्टली हेर्नुपर्छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। आजको भिडियोले 5 मार्क्स झ्याप्पै आउने भयो। अब एक्सर्साइज गर्छौँ, एक्सर्साइज त्यस्तो चिल भएर हामी गर्ने, किनभने कन्सेप्ट फुल्ली बुझिसकेका छौँ। अब एक्सर्साइज चिल कुल भएर गर्ने हो। एकपल्ट तर मेरो रिक्वेस्ट, भिडियोलाई नै या त टाइप्सदेखि भिडियोलाई नै हेर, तर भिडियो हेर्नुभन्दा बुक एकपल्ट पढ है। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। ओके।